त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु भने हन सुकरातले सुकरातले शिक्षाको उद्देश्य त्रुटिलाई सच्याइ सत्यको खोजी गर्नु भनेका छन् सुकरातले। त्यसैले शिक्षाका उद्देश्यलाई व्यक्तिगत उद्देश्य र सामाजिक उद्देश्य गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। एउटा व्यक्तिगत उद्देश्य भनिन्छ, अर्को सामाजिक उद्देश्य भनिन्छ। दुई प्रकारमा बाँड्न सकिँदो रहेछ। अब काम भन्यो भने अलि धेरै धेरै टाइपमा छ, कार्यहरू भन्यो भने। अब उद्देश्य भन्यो भने व्यक्तिगत र सामाजिक। अब यहाँ नझुकिनु होला, यो त्यति धेरै गाह्रो छैन। तपाईँ हामीले यहाँ कुन चाहिँ यसो हेर्दा सामाजिक जस्तो छ, कुन चाहिँ व्यक्तिगत जस्तो छ भन्ने कुरा आइडेन्टिफाई भयो भने पुग्यो। जस्तो व्यक्तिगत उद्देश्य जुन चाहिँ व्यक्तिगत जस्तो छ ठ्याक्कै आइडेन्टिफाई भइसकेको छ, अब त्यसको बारेमा हामीले घोकिराख्नु परेन, पढिराख्नु परेन, यसरी चाहिँ भन्नु पर्यो। अब व्यक्तिगत वा वैयक्तिक उद्देश्यभित्र के हुन्छ भन्नुहुन्छ भने अन्तर्निहित शक्ति विकासको लक्ष्य हुन्छ। अन्तर्निहित शक्ति विकासको लक्ष्य हुन्छ। ल हेर्नुहोस् है, अब व्यक्तिगत भनेपछि अन्तर्निहित शक्ति विकास व्यक्तिगत कुरा भयो। आत्म अनुभूति, आत्म अभिव्यक्ति, पूर्ण जीवनयापन अथवा जीविकोपार्जनको लक्ष्य, यी कुराहरू त क्लियर भइहाल्यो। यी कुराहरू त क्लियर भइहाल्यो। अब फुर्सदको समयको सदुपयोग, यी चाहिँ क्लियर भए। अब हामीलाई अलिकति कस्तो कस्तो लाग्छ भन्ने कुरा हेर्ने हामी। व्यावसायिक क्षमता विकास, क्षमता विकास भनेको उनीहरूले व्यक्तिगत भयो। ए समायोजन वा आत्मसंरक्षण, आत्मसंरक्षण त ठिक छ, समायोजन यो कता कता सामाजिक हो कि जस्तो पनि देखिन्छ, समायोजनको लक्ष्य। अब थोरै हामीले जान्नुपर्ने फरक कुरा बुझ्नुपर्ने नेतृत्व विकासको लक्ष्य। नेतृत्व विकासको लक्ष्य यसो हेर्दा सामाजिक हो कि जस्तो लाग्छ, तर यो नेतृत्व विकासको लक्ष्य यो व्यक्तिगत वा वैयक्तिक उद्देश्यभित्र पर्दो रहेछ। एउटा नेतृत्व विकासको लक्ष्य यो शिक्षाको व्यक्तिगत वा वैयक्तिक उद्देश्यभित्र पर्दो रहेछ। अब यो ज्ञान प्राप्ति, ध्यान दिनुहोस् है, ज्ञानको प्राप्ति, ज्ञान पाउने कुरा यो व्यक्तिगत उद्देश्य वैयक्तिक उद्देश्य। तर ज्ञानको विकास भन्यो भने, ज्ञानको विकास भन्यो भने त्यो सामाजिक उद्देश्य हुन्छ भनेर बुझ्नु। ज्ञानको प्राप्ति यो व्यक्तिगत उद्देश्य हुन्छ, तर ज्ञानको विकास भन्यो भने ज्ञानको विकास अरूका लागि हो, सामाजिक सेक्टरका लागि हो। त्यसैले ज्ञानको विकास भनिदियो भने त्यो सामाजिक हुन्छ, ज्ञानको प्राप्ति भन्यो भने त्यो के हुन्छ व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ भनेर बुझ्ने। अब यो व्यक्तिगत वा वैयक्तिक उद्देश्यभित्र यो वादको कुरा त सोध्दैन है, तपाईँहरूलाई कुन वादले के भन्छ, यो वादको कुरा त हामीलाई सोध्दैन। तैपनि तपाईँ हामीलाई बुझ्ने कुरा हो, एउटा आदर्शवादले आत्म अनुभूति, आत्म अभिव्यक्ति, अन्तर्निहित क्षमता विकास भन्दो रहेछ। प्रकृतिवादले आत्मसंरक्षण, फुर्सदको समयको सदुपयोग, पूर्ण जीवनको तयारी भन्दो रहेछ प्रकृतिवादले। यथार्थवादले सुखमय जीवन, व्यवसायिक क्षमताको विकास भन्दो रहेछ। प्रयोजनवादले सामाजिक कुशलताको विकास, समाजसँग सामञ्जस्य राख्ने यस्ता कुराहरू गर्दो रहेछ। अब यो यसमा त्यस्तो धेरै गर्न परेन है। अब यो सामाजिक उद्देश्यमा हामी अलिकति झुकिने विषयहरू चाहिँ हुन सक्छन्। जस्तो चरित्र विकास यो कता कता व्यक्तिगत हो कि जस्तो देखिन्छ, तर यो सामाजिक उद्देश्य रहेछ। चरित्र विकास यो व्यक्तिगत उद्देश्य हो कि जस्तो देखिन्छ, तर यो सामाजिक उद्देश्य हो। यो के हो, यो सामाजिक उद्देश्य हो। चरित्र विकास यो सामाजिक उद्देश्य हो। संस्कृतिको संरक्षण, संस्कृतिको हस्तान्तरण, यो त क्लियर छँदैछ। संस्कृतिको संरक्षण, संस्कृतिको हस्तान्तरण, यो त क्लियरै छ, क्लियर छ। यसलाई हामीले हेरिराख्नु पर्दैन, के अरे अटोमेटिक संस्कृतिको संरक्षण हस्तान्तरणका विषयहरू सामाजिक उद्देश्यभित्र पर्छन्। जनशक्तिको विकास, जनशक्ति विकास गर्ने, राज्यका लागि चाहिने, समाजका लागि चाहिने जनशक्तिको विकास गर्ने कुरा, जनशक्तिको विकास यो सामाजिक उद्देश्य पर्यो। व्यक्तिको सामाजिकीकरण गर्ने, नयाँ ज्ञानको निर्माण, फेरि बुझ्नुहोस् ज्ञान प्राप्ति गर्ने कुरा व्यक्तिगत,
तर नयाँ ज्ञान निर्माण, ज्ञान निर्माण गरेर समाजलाई राज्यलाई चाहिँ कन्ट्रिब्युसन गर्ने कुरासँग सम्बन्धित छ, त्यो भए त्यसलाई हामी सामाजिक उद्देश्यभित्र राख्दो रहेछ। ज्ञान, नयाँ ज्ञानको निर्माण गर्ने कुरा र सामाजिक आवश्यकता अनुरूप व्यक्तित्वको विकास गर्ने कुरा, सामाजिक आवश्यकता के छ त्यो अनुरूप व्यक्तित्वको विकास गर्ने कुरा, यो कुरा सामाजिक उद्देश्यभित्र पर्छ भनेर बुझ्नु पर्यो। अब यहाँ नझुकिनुहोस्, चरित्र विकास, जनशक्तिको विकास, नयाँ ज्ञानको निर्माण, त्यो सामाजिकरण त खासै सोध्दैन, त्यो त्यसै क्लियर छ, सोध्दैन। चरित्र विकास, जनशक्तिको विकास, नयाँ ज्ञानको निर्माण, यो तिनवटा कुरा है। यो तिनवटा कुरालाई अलिकति बढी विशेष हेर्नु होला सामाजिक उद्देश्य। चरित्र विकास, जनशक्तिको विकास, नयाँ ज्ञानको निर्माण अथवा ज्ञानको निर्माण, ज्ञानको विकास भने पनि त्यही हो है। फेरि ज्ञानको निर्माण भन्ला, ज्ञानको विकास भन्ला, नयाँ जोड्ला नजोड्ला, जोडे पनि केही छैन नजोडे पनि, त्यो हिसाबले बुझ्नु पर्यो है। अब यो हिसाबले हामी सामाजिक उद्देश्यलाई ख्याल गर्नु पर्यो। यसरी चाहिँ सामाजिक उद्देश्यलाई ख्याल गरौँ, यसरी हेरौँ। अब अब जानु शिक्षाका कार्यहरू, शिक्षाका कार्यहरूमा यो खास गरी यी जर्ज प्यानेलले के भने, बुर्वाकरले के भने भन्दा पनि अब हामीलाई खास गरी शिक्षाका कामहरू कुन व्यक्तिगत कार्य हुन्, कुन सामाजिक कार्य हुन्, कुन राष्ट्रिय हुन्, कुन अन्तर्राष्ट्रिय हुन्, यहाँ अलिकति धेरै क्लस्टर छ, अलिकति धेरै क्लस्टर छ, त्यो क्लस्टरभित्र जानुपर्छ। जो निवेले के भनेका रहेछन् भने, शिक्षाको कार्य एउटा असहाय प्राणीको विकासमा सहायता गर्नु हो जसबाट ऊ सुखी हुन्छ, नैतिकवान हुन्छ र दक्ष मानव प्राणी बन्न सकोस् भनेका छन् जो निवेले। जो निवेले शिक्षाको कार्य एउटा असहाय प्राणीको विकासमा सहायता गर्नु हो जसबाट ऊ सुखी, नैतिकवान र दक्ष मानव प्राणी बन्न सकोस् भनेका छन् जो निवेले। भनेपछि शिक्षाको कार्य एउटा असहाय प्राणीको विकासमा सहायता गर्नु रहेछ जसबाट ऊ सुखी, नैतिकवान र दक्ष मानव प्राणी बन्न सकोस् भनेका छन्। शिक्षाले बालकलाई आत्मचिन्तन शक्ति बढाउनु पर्छ भनेका छन् ज्याक्स। यो व्यक्तिको परिभाषातिर नजानुस्। अब जर्ज प्यानेले शिक्षाका तिनटा काम भनेका छन्, जर्ज प्यानेले शिक्षाका तिनटा काम भनेका छन्, तिनटा काम, एउटा परम्परालाई आत्मसात गर्ने, हाम्रा पुर्खाहरूका जुन परम्परागत कुराहरू छन् त्यसलाई आत्मसात गर्दै लिने, लिनु पर्यो, स्वीकार गर्नु पर्यो एउटा। अर्को नयाँ सामाजिक ढाँचाको विकास गर्नु पर्यो, किनभने समाजको रूपान्तरण पनि गर्नुपर्छ, त्यो भएर नयाँ सामाजिक ढाँचाहरूलाई विकास गर्नु पर्यो। अर्को सृजनात्मक र रचनात्मक कार्य गर्नु, सृजनात्मक र रचनात्मक कार्य गर्नु पर्यो। यो जर्ज प्यानेरले दिएका शिक्षाका कार्यहरू। अब समाजशास्त्री ब्रुवाकरले शिक्षाका चारवटा कार्य दिएका छन्, ब्रुवाकरका अनुसार, कसका अनुसार, समाजशास्त्री ब्रुवाकरका अनुसार, ब्रुवाकर होइन बुवाकर भयो, ब्रुवाकरका अनुसार यो ब्रुवाकरले चारवटा कार्यहरू दिएका छन्, शिक्षाका चारवटा काम दिएका छन्, एउटा परम्परागत कार्य, अर्को तटस्थ कार्य, अर्को प्रगतिशील कार्य, अर्को क्रान्तिकारी कार्य, क्रान्तिकारी कार्य, यो चारवटा काम दिएका छन्, परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य, यो सामाजिक कार्यहरू छन्, यिनलाई हामी सामाजिक कार्यभित्र पनि राखेका छौँ। अब समाजशास्त्री मुन्रोले ज्ञानको प्रसार गर्ने, सामाजिक नियन्त्रण गर्ने, सम्पदाको संरक्षण गर्ने, सम्पदाको संरक्षण गर्ने, सामाजिक प्रगति गर्नेको हिसाबले राखेका छन्, ज्ञानको प्रसार गर्ने, सामाजिक नियन्त्रण गर्ने, सम्पदाको संरक्षण गर्ने, सामाजिक प्रगतिको रूपमा लिएका छन् समाजशास्त्री मुन्रोले। अब हामी यहाँ जाउँ, यसमा हेर्नुहोस्, केही नौलो लाग्छ भने नौलो लागेको कुरालाई आइडेन्टिफाई गर्नुहोस्, कुन चाहिँ व्यक्तिगत कार्य हो अथवा कुन होइन भनेर सोध्छ। शिक्षाको व्यक्तिगत कार्य ध्याएको मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्छ, सोध्ने यही हो, यसको धेरै व्याख्यातिर लाग्नु जरुरत छैन। शिक्षाको व्यक्तिगत कार्य ध्याएको मध्ये कुन हो अथवा होइन भनेर सोध्न सक्छ, कुन हो अथवा कुन होइन भनेर सोध्न सक्छ। जस्तो व्यक्तिगत कार्यभित्र व्यक्तित्वको विकास रहेछ, व्यक्तित्वको विकास, यो क्लियर छँदैछ, व्यक्तित्व विकास गर्ने कुरा व्यक्तिगत कार्य हो। आन्तरिक शक्ति, यो पनि व्यक्तिगत कार्य हो। जीवनको लागि तयारी, यसमा पनि त्यस्तो धेरै छैन। व्यवसायिक निपुणता, यो व्यक्तिको व्यवसायिक निपुणताको विकास गर्ने कुरा,
आवश्यकताको पूर्ति गर्ने, आत्मनिर्भरता प्राप्ति गर्ने, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण गर्ने, तपाईँ हाम्रा जीवनका विभिन्न अनुभवहरूलाई व्यवस्थित गर्ने, पुनर्निर्माण गर्ने, पुनर्सङ्गठन गर्ने, नैतिकताको विकास गर्ने, यी व्यक्तिगत कार्यभित्र छन्। व्यक्तित्व विकास गर्ने, आन्तरिक शक्ति, किनभने शिक्षाको भनेकै के हो, शिक्षाको अर्थभित्र हामी शिक्षालाई अन्तर्निहित शक्ति विकासको पाठबाट हेर्छौँ। अन्तर्निहित क्षमता प्रस्फुटन गराउने, भित्री शक्तिको विकास गराउने त्यो प्रक्रियाभित्र लिन्छौँ। अब जीवनको लागि तयारी गर्ने, व्यवसायिक निपुणताको विकास गर्ने, आवश्यकताको पूर्ति गर्ने, अनि आत्मनिर्भरताको प्राप्ति गर्ने, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण गर्ने, र नैतिकताको विकास, यी व्यक्तिगत कार्यभित्र राखेका छन्। अब सामाजिक कार्य भन्यो भने बुर्वाकरका अनुसार, बुर्वाकरका अनुसार सीमा शिक्षाका चारवटा वैकल्पिक कार्य हुन्छ। अघि हामीले पढेका चारवटा कामहरू त्यो सामाजिक कार्यभित्र पर्दो रहेछ। अब यहाँ बुझ्नुहोस्, तपाईँहरूलाई के होला यो संरचनात्मक कार्य अथवा परम्परागत कार्य भनेको के होला, के होला भन्ने लाग्ला। यो सजिलो छ, यसलाई सरस्वती बुझ्नुहोस्। परम्परागत भनेको हिजो परम्परादेखि आएका त्यसका संस्कृतिहरू, भाषा, संस्कृति, रीति, रहन सहनहरूलाई जोगाउने, नयाँ पुस्तामा हस्तान्तरण गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यो खालको कामहरूलाई हामी संरचनात्मक वा परम्परागत कार्य गर्छौँ। किन भन्दा सम्पदा संस्कृति राज्यका चाहिँ ठुला सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। भाषा, संस्कृति, रहन सहन हाम्रा चाहिँ ती अमूल्य निधि हुन्। ती सम्पत्तिलाई हामीले जोगाउनु पर्छ, संरक्षण गर्नुपर्छ, त्यसलाई संरक्षण गर्दै लैजानुपर्छ भन्छ संरचनात्मक कार्यले। प्रगतिशील कार्यले आवश्यकता अनुसार त्यसमा विकास गर्दै लानुपर्छ। रूढिवादी कल्चरहरूलाई त्यसले चाहिँ अलिकति चेन्ज गर्नुपर्छ र समयको क्रम अनुसार त्यसलाई अलिकति प्रगतिशील पाठहरू हेर्दै जानुपर्छ, प्रगति गर्दै लानुपर्छ भन्छ। तटस्थ कार्यले के भन्छ, तटस्थ कार्यले कतै लाग्नु हुँदैन अरे, समाजमा ऊ एउटा निष्पक्ष रूपमा, निष्पक्ष ढङ्गले व्यवहारहरूको के अरे व्यवहार गर्न सक्ने, निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने त्यो खालको भूमिका दिनुपर्छ भन्छ, त्यसलाई तटस्थ कार्य भन्नुहुन्छ। क्रान्तिकारी कार्य भनेको यो खास गरी कम्युनिजम सिस्टम हो। यो कम्युनिजम सिस्टमले के भन्छ भन्दा अग्रगामी छलाङ मार्ने भन्छ, पहिलाका कुरा भत्काइदिने, एकैचोटि ड्रास्टिक चेन्ज गर्ने, क्रान्तिकारी परिवर्तन गर्नुपर्छ भन्छ। त्यो क्रान्तिकारी परिवर्तन गर्ने कुरासँगलाई पनि सामाजिक कार्यभित्र राख्दो रहेछ। यी चारवटा कुराहरू, संरचनात्मक वा परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य, यो सामाजिक कार्यभित्र पर्छन्। यी चाहिँ के भित्र पर्छन्, सामाजिक कार्यभित्र पर्छन् भन्ने बुझ्नु। अब राष्ट्रिय कार्यभित्र के पर्छन् भन्यो भने, राष्ट्रिय कार्य भन्यो भने जनशक्तिको विकास है। अब फेरि नझुकिनु होला, अघि तपाईँहरूले उद्देश्य पो दुई ठाउँ पढ्नुभयो, अघि त फेरि सामाजिक उद्देश्यमा पढाएको थियो सर, अघि त व्यक्तिगतमा पढाएको थियो, यो अहिले राष्ट्रियमा कता आयो भन्ने लाग्ला हामीलाई। अहिले त फरक छ, अघि चाहिँ सामाजिक उद्देश्य एउटा पार्टबाट हेरेको थियो, अहिले त सामाजिक कार्य फरक ढङ्गले हेऱ्यो। अघि जम्मा उद्देश्य दुईटा क्याटेगोरीमा मात्रै थियो, एउटा सामाजिक थियो एउटा व्यक्तिगत थियो, अहिले कार्य त व्यक्तिगत कार्य छ, त्यो राष्ट्रिय कार्य, सामाजिक कार्य छ, राष्ट्रिय कार्य छ, अन्तर्राष्ट्रिय कार्य छ, आर्थिक कार्य छ, यो विभिन्न एङ्गलबाट यसलाई हेरिया छ। त्यो भएर यसको अलिकति ब्रेकडाउन चाहिँ फरक पर्छ, कार्य र उद्देश्य यसलाई फरक फरक हिसाबबाट तपाईँहरूले बुझ्नुहोस्। अब राष्ट्रिय कार्यले के भन्छ भन्नुहुन्छ भने, जनशक्तिको विकास गर्ने कुरा गर्छ। जनशक्तिको विकास गर्ने कुरातिर जान्छ, जनशक्तिको विकास गर्ने कुरातिर जान्छ, नागरिक गुणको विकासको कुरा गर्छ, जनशक्तिको विकास है। जनशक्ति कसका लागि, राष्ट्रका लागि, राष्ट्रका लागि चाहिने आवश्यक जनशक्तिको विकास गर्ने, राष्ट्रका लागि चाहिने आवश्यक जनशक्तिको विकास गर्ने कुरा राष्ट्रिय कार्यभित्र रहेछ। नागरिक गुण यो त क्लियर भइहाल्यो, एउटा नागरिक भएको कारणबाट उसले चाहिँ निर्वाह गर्नुपर्ने जुन खालका भूमिकाहरू हुन सक्छन् त्यो नागरिक गुणको विकास गर्ने कुरा, राष्ट्रिय विकास, राष्ट्रिय एकता यो भइहाल्यो। यता नेतृत्व विकास यो राष्ट्रिय कार्यभित्र पर्छ, उता व्यक्तिगत उद्देश्यभित्र थियो, यता आएर
राष्ट्रिय कार्यभित्र राखेका छन्, नेतृत्वको विकास गर्ने कुरा, राष्ट्र प्रेमको भावना यो क्लियर छँदैछ, वातावरण संस्कृति र सभ्यताको सुरक्षा गर्ने कुरा यसलाई राष्ट्रिय कार्यभित्र राखेका छ। अब अन्तर्राष्ट्रिय कार्यमा के भन्छ, अलिकति शब्द बुझ्नु भयो भने अन्तर्राष्ट्रिय कार्य सजिलो छ, विश्व बन्धुत्व बुझ्नुहोस्, आदान प्रदान बुझ्नुहोस्, हिस्सेदारी बुझ्नुहोस्, ए विश्व बन्धुत्व अनि भाइचारा एउटै हो, विश्व बन्धुत्व भन्नु भाइचारा भन्नु एउटै एउटै हो, आदान प्रदानको कुरा, हिस्सेदारीका कुराहरू, हिस्सेदारी यो कुराहरू हेऱ्यौँ भने ती चाहिँ अन्तर्राष्ट्रिय अथवा विश्वव्यापी कार्यभित्र पर्छन्। जस्तो विश्व बन्धुत्वको भावना भनेको, विश्व बन्धुत्वको भनेको हाम्रो यो विश्व नै एउटै हो, हामी सबै दाजुभाइ हौँ भन्ने खालको भावना। अहिले त विश्व नै सानो भइसक्यो प्रविधिले, यो सबैको एउटै भावनाको विकास गर्ने काम हुन्छ भने त्यसलाई हामी अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्य भन्छौँ। विश्व नागरिकको विकास गर्ने कुरा, संस्कृतिको आदान प्रदान गर्ने, संस्कृतिको के गर्ने, आदान प्रदान गर्ने कुरा, स्व अस्तित्व र भाइचाराको आदान, भाइचाराको भावनाको विकास, भाइचारा, भाइचाराको भावनाको विकास गर्ने, जनशक्तिको विकास र आदान प्रदान, आदान प्रदान जनशक्तिको विकास मात्रै भन्यो भने राष्ट्रिय कार्य भयो, जब घर आदान प्रदान जोडिन्छ अनि अन्तर्राष्ट्रिय वा विश्वव्यापी कार्यभित्र पर्छ। प्रविधिको आदान प्रदान, राष्ट्रहरूको समानुपातिक विकास त क्लियर भइहाल्यो, सम्पदाहरूको हिस्सेदारी, हिस्सेदारी भनेपछि त्यो पनि अन्तर्राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्ने यो क्लियर छ, अन्तर्राष्ट्रिय समझदारी विकास, अब यो विषयगत भएको हुनु पर्थ्यो, विषयगत नभएको हुनाले त्यो परिराखेन, विश्व शान्ति र सुरक्षा पनि यो क्लियर शब्द हो। अब आर्थिक कार्य भन्छ, यो आर्थिक कार्यले शिक्षालाई लगानीको रूपमा लिन्छ, शिक्षाको कुन कार्यले शिक्षालाई लगानीको रूपमा लिन्छ भन्यो भने शिक्षाको आर्थिक कार्यले शिक्षालाई लगानीको रूपमा लिन्छ, आर्थिक कार्यले शिक्षालाई लगानीको रूपमा लिन्छ, लगानीको रूपमा लिन्छ। यो सन 1970 दशकमा विकसित अवधारणा, सन 1970 दशकमा विकसित भएको अवधारणा। अल्फ्रेड मार्सलले के भनेका छन् भने सबैभन्दा महत्त्वपूर्ण पुँजी त हो जुन मानिसको गुणस्तर वृद्धिका निम्ति लगानी गरिन्छ भनेका छन्। सबैभन्दा महत्त्वपूर्ण पुँजी त्यो हो जुन मानिसको गुणस्तर वृद्धिका निम्ति लगानी गरिन्छ भनेका छन्। गुणस्तर वृद्धिमा लगानी गर्ने त्यसलाई चाहिँ हामी आर्थिक कार्य भन्छौँ, मान्छेको गुणस्तर अभिवृद्धि गर्न। त्यसैले शिक्षालाई लगानीको रूपमा लिन्छ, आमाले हामीलाई पढाएछन्, राज्यले हामीलाई पढाएको छ, त्यो राज्यले अहिले किन, अहिले गरेको लगानीले भोलि अलि लामो समयपछि प्रतिफल आओस् भन्नका लागि, राज्यले के पाओस्, परिवारले के पाओस्, समाजले के पाओस् भन्नका लागि लगानी गरे। अब त्यसैले अर्थशास्त्री हरविन्सन, के अरे हरविन्सन र मेयर स्कुल जादीले पनि स्कुल इकोनोमिक्स अफ एजुकेसनको धारणा प्रचलन ल्याएर शिक्षालाई लगानीको रूपमा लिनुपर्ने बलियो आधार प्रस्तुत गरेका छन्। अब यो आर्थिक कार्य अन्तर्गत जनशक्तिको योजना पर्दो रहेछ, जनशक्तिको योजना पर्दो रहेछ, जनशक्तिको योजना पर्दो रहेछ आर्थिक कार्यभित्र। आधारभूत आवश्यकताको पूर्ति गर्ने कुरा, मानव स्रोतको विकास गर्ने, ज्ञान शिप र प्रविधिको विकास गर्ने, प्राकृतिक संसाधन र स्रोतको परिचालन गर्ने कुरा, यो आर्थिक कार्य। खास हामीलाई बाँकीका चारवटा भित्र सोध्छ है, खास हामीलाई सोध्ने भनेको व्यक्तिगतवाद, व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, योबाट सोध्छ। आर्थिक कार्यको कुरा थोरै यसको कन्सेप्चुअल कुराहरू चाहिँ हजुरहरूले बुझ्नु होला। त्यो क्वेसन हल गर्नु त प्लिज, त्यो क्वेसन हल गर्नु त है, यो क्वेसन हल गर्नु त प्लिज, आन्सर पछि लास्टमा छ है।
साथी हामी यो शिक्षाको अर्थ परिभाषा अनि उद्देश्य र कार्यहरू यो चाहिँ हामी सक्यौँ। भोलि हामी शैक्षिक इतिहास पढ्छौँ, भोलिदेखि हामी शैक्षिक इतिहासको पाठ पढ्छौँ। शैक्षिक इतिहास पनि कोही शिक्षा अधिकारीका साथीहरू हुनुहुन्छ, प्रासका साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई पनि मिल्छ है। केही समयका क्लासहरू खास गरी एकाइ दुई एकाइ तिन सहित बाल विकासका कुरा अनि मनोविज्ञानका कुराहरू सबैलाई मिल्छन्। हजुरहरू हुनुहुन्छ भने बस्नुहुँदाखेरि जाति नै हुन्छ। मैले यति अनुरोध गरेँ गर्दै आजको क्लास चाहिँ बाट हजुरहरूसँग चाहिँ बिदा हुने अनुमति माग्छु। शुभ दिन।